समाज कल्याण परिषद का उपाध्यक्ष डाक्टर पदम प्रसाद खतिवड़ा, कोषाध्यक्ष लोकनाथ सुवेदी, सदस्य सचिव पुष्कर खाती लगायतका बोर्ड सदस्यहरूले शुक्रबार पत्रकार सम्मेलन गरी आफूहरूले पदबाट सामूहिक रूपमा राजीनामा दिएको जानकारी गराएका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको समेत नेतृत्व लिएका परिषदका अध्यक्ष प्रधानमन्त्री शेरबहादुर देउवाले परिषदको बजेट पास गर्न नदिएको र केपी ओली नेतृत्वको सरकारको पालामा नियुक्त भएका परिषदमा कार्यरत अस्थायी ज्यालादारी र करारका कर्मचारीको मात्र म्याद थप गर्न नदिएपछि आफूहरूले पदबाट राजीनामा दिनु परेको परिषदका सदस्य सचिव खातीले जानकारी दिए। 2053 सालदेखि अस्थायी ज्यालादारी र करारमा काम गर्दै आएका सबै कर्मचारीको म्याद थप हुने तर ओली नेतृत्वको सरकारको पालाका कर्मचारीहरूको चाहिँ म्याद थप नहुने अवस्था परिषदको स्थापित मान्यता विपरीत भएकाले आफूहरूले सरकारलाई मार्ग प्रशस्त गर्न पदबाट राजीनामा दिएको पनि उनले स्पष्ट पारे। परिषदका उपाध्यक्ष खतिवडा, कोषाध्यक्ष सुवेदी, सदस्य सचिव खाती, बोर्ड सदस्यहरू नानीमाया नेपाल, गोविन्दबहादुर शाही, सुशील गेवाली, ब्रह्मध्वज गुरुङ र डाक्टर मणिराम बन्जाडीलाई केपी ओली नेतृत्वको सरकारले 2077 साल साउन 5 गते परिषदमा नियुक्त गरेको थियो। दुईवटा मात्र विषय थियो जुन विषयमा हामी सरकार र हाम्रो बिचमा फरक मत भयो। एउटा चाहिँ यो परिषदले आफ्नै बजेट पास गर्नुपर्ने हुन्छ, त्यसको परिषद बोर्डबाट पास गर्नुपर्ने हुन्छ, त्यो चाहिँ अहिले महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्री त्यसको परिषदको अध्यक्ष हुने व्यवस्था छ। अहिले सम्माननीय प्रधानमन्त्रीज्यू आफै त्यसको अध्यक्ष हुनुहुन्छ र बैठक बस्नका लागि हामीले आह्वान गऱ्यौँ, हामीलाई बैठक राख्ने प्रतिबद्धता जनाइएको थियो, बैठक राख्न दिनु भएन अथवा परिस्थिति बनेन। हामीले बुझ्दा चाहिँ सम्मानज्यूको व्यस्तता भन्ने हिसाबले बुझ्यौँ र त्यो भइसकेपछि चाहिँ होइन अरू विकल्पबाट जाउँ भनेको चाहिँ अध्यक्षको हैसियतमा त्यसलाई चाहिँ पछि चाहिँ पास गर्ने गरी पनि लैजान सक्ने हाम्रो नियमावलीमा व्यवस्था थियो। त्यो अन्तर्गत पनि हामीले प्रयास गऱ्यौँ र त्यो चाहिँ बजेट पुगेन। शुक्रबार बिहानै प्रधानमन्त्री देउवालाई सामूहिक रूपमा राजीनामा बुझाएका उनीहरूले आफ्नो 14 महिने कार्यकालमा सामाजिक क्षेत्रको कामलाई राष्ट्रिय गौरवको क्षेत्रको रूपमा स्थापित गराउने गरी अघि बढाएको परिषदलाई प्रविधि मैत्री बनाएको र समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय सङ्कल्पलाई पूरा गराउने दिशामा आफूहरूले सम्पूर्ण शक्ति परिचालन गरेको दावी समेत गरेका छन्। परिषदका उपाध्यक्ष खतिवडाले सामाजिक उद्यमशीलता कोषको स्थापना गरी त्यसै मार्फत उद्यमशीलताको विकास गरेर मुलुकलाई समृद्ध बनाउने दिशामा आफूहरूले महत्त्वपूर्ण काम अघि बढाएको बताए। नेपाल सुखी नेपालीको परिकल्पनालाई योगदान पुर्याउन नतिजामुखी कार्यक्रम र सुशासनको अवधारणालाई मूल कार्यभारका रूपमा अगाडि सारेको छ। सोका लागि आवश्यक नीति नियमको समानुकूल परिमार्जन गरेको छ। खास गरी यो अवधिमा संस्था आबद्धता नवीकरण परियोजना स्वीकृति र अनुगमन मूल्याङ्कन सम्बन्धी 5 निर्देशिका र कर्मचारी प्रशासन नियमावली संशोधन भएको छ भने सामाजिक उद्यमशीलता कोष नियमावलीको तर्जुमा गरिएको छ। सामाजिक क्षेत्रमा नतिजामुखी कार्यक्रम र सुशासनको सुनिश्चित गर्दै यस क्षेत्रले राष्ट्रिय विकासमा पुर्याएको योगदानको लेखाजोखा गरी सामाजिक क्षेत्रलाई राष्ट्रिय गौरवको क्षेत्रका रूपमा स्थापित गर्ने दिशामा स्पष्ट रूपमा अगाडि बढिएको छ, जसका लागि परिषदद्वारा स्वीकृत सम्पूर्ण परियोजनाको विश्वविद्यालयका विद्यार्थी र तेस्रो पक्षबाट प्रतिस्पर्धात्मक रूपमा मूल्याङ्कन गर्ने नीतिगत व्यवस्था गरे कार्यान्वयन गरिएको छ। खतिवडाले आफूहरूले परिषदलाई विधिसम्मत ढङ्गले अघि बढाउन खोज्दा पनि सरकारले नदिएको भन्दै आक्रोश समेत व्यक्त गरे। आफूहरूमाथि वर्तमान सरकारले राजनैतिक प्रतिशोध लिएको पनि राजीनामा दिएका परिषदका पदाधिकारीहरूको आरोप छ। त्यस अवसरमा उनीहरूले समाज कल्याण परिषदलाई विधिसम्मत ढङ्गले अघि बढाउने अवसर प्रदान गरेको भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङप्रति आभार पनि व्यक्त गरेका थिए।